सत्रमा हाम्रो के स्थिति थियो र आज हामी कहाँ पुगेको छौँ त्यो सफाहरूलाई अगावतै छ। धेरै गाह्रो स्थितिबाट हामी निक्लेको थियौँ अनि धेरै लामो क्षणसम्म म कालिम्पोङ बसेर कालिम्पोङको अर्गनाइजेसन सेटअप गरेर म दार्जिलिङको खरसाङतर्फ लागेको हो। कालिम्पोङवासीले त्यति बेलादेखि नै हामीलाई कोअपरेट गरेर अनि यसपालि झन् कालिम्पोङले हाम्रो सोचलाई हाम्रो कर्मलाई एउटा विजयको रूपमा र प्राप्ति दिइसक्नु भएको छ र अब हाम्रो अनि हाम्रो कर्मीहरूको अनि हाम्रो लिडरहरूको दायित्व छ अब हामीले कालिम्पोङलाई कसरी सजाउने, कालिम्पोङलाई कसरी बनाउने, कालिम्पोङलाई कसरी अगाडि लाने। हामीमाथि धेरै ठुलो च्यालेन्ज आएको छ र धेरै च्यालेन्जहरू एक्सेप्ट गर्दै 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 हामी अगाडि बढ्दैछौँ। धेरै गाह्रो स्थितिबाट हामी निक्लेको अनि धेरै साम्य स्थितिमा पुगेको छौँ तर गाह्रो स्थितिमा सबै एकजोड भएर मिलेर अगाडि बढ्दै थियौँ भने साम्य भएपछि त्यो जुटमा कता कता फुट पनि देख्दैछौँ हामी। एउटा कुरो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको होस् कि हाम्रो टिम लिडरसिप टिमको एउटा मकसद चाहिँ हेर्नुहोस्, कसैको कुर्सी बनाइदिनुको लागि हामी आएको होइन, हामी आएको भने पहाडको समाधान गर्नको लागि आएको, हामी आएको हो भने भित्रिएको व्यवस्थालाई सुव्यवस्थित बनाउनु आएको हो, हामी आएको हो भने कालिम्पोङलाई जुन कालिम्पोङवासीले देखेको सपनालाई साकार बनाउनु आएको हो। र मेरो यो मञ्चबाट तपाईँलाई रिक्वेस्ट गर्छु, जति पनि हाम्रो प्रतिनिधिहरूले ठेउँ ठेउँमा प्रतिनिधि गर्नुहुँदैछ, तपाईँहरूले अहिले नै कुर्सीको सपना बोकेर प्रतिनिधि गर्न भन्नुहोस्। हाम्रो कर्मीहरूले धेरै दुःख गरेर दिन दिन रात रात गरेर पार्टीलाई खडा गर्न खोज्दैछ, हाम्रो क्याडरहरूले दिन रात एक गरेर हाम्रो यो सोचलाई हाम्रो पहाडलाई अगाडि लानु खोज्दैछ, तर काहीँ न काहीँ फेरि हामी देख्दैछौँ। अहिले नै त्यो खुसीको आभास पनि मलाई फिल हुँदैछ, हामी त्यहीँ गएर भोलि चुप खान्छौँ। त्यही कारण तपाईँलाई म यहाँबाट अहिले नै रिक्वेस्ट गर्छु, हामी कसैलाई खुसी दिन आएको होइन, हामी पहाडलाई सजाउनु आएको, हामी पहाडलाई सुव्यवस्थित बनाउनु आएको, सबैले गर्दैछ कोसिस, सबैले प्रयास गर्दैछ, सबैले राम्रो बनाउने कोसिस गर्दैछ हामीले, तर काहीँ न काहीँ मलाई त्यो आभास पनि हुँदैछ, त्यसले मलाई काहीँ न काहीँ एउटा डरको घन्टी पनि लाग्दैछ। हाम्रो प्रयास काहीँ यहाँ गएर त हामी मार खाँदैनौँ जस्तो पनि लाग्दैछ। सबैले राम्रो गर्छु भन्दैछ, सबैले राम्रो बाटो बनाउनुपर्छ, सबैले पहाड सजाउनु भन्दैछ, र काहीँ न काहीँ त्यहाँभित्र सानो स्वार्थ लुकेको कुरा म थाहा पाउँदैछु, देख्दैछु, फिल पनि हुँदैछ। भाषणमा त हामीले एउटा सिद्धान्तवादी भाषण दिँदैछौँ, म त एउटा तपाईँलाई यहाँ म कहिले पनि कुर्सीको पछाडि लागेको थिएन, भोलि पनि लाग्दिनँ। हेर्नुहोस् म साधारण प्रकारले जिउनु सक्छु अनि साधारण प्रकारले जिउँछु, मलाई कुनै किसिमको लाभ लोभ लालच पनि छैन। हामीले नउठाउने एउटा भार उठाइसकेको छौँ, अनि काहीँ न काहीँ हामीले त्यो भारलाई मान्छेलाई बुझाउने प्रयास जुन लागेको छौँ, हामी एउटा रियालिटीको पोलिटिक्समा प्र्याक्टिकल पोलिटिक्समा हामी बिलिभ गरेर अगाडि निक्लेको छौँ। धेरै गाह्रो थियो त्यो यात्रा, धेरैभन्दा पनि धेरै गाह्रो थियो। जुन बेला हामी 2017 कालिम्पोङ बस्थ्यौँ, कालिम्पोङको एउटा डरको माहौललाई एउटा साम्य माहौलमा परिवेशमा ल्याउनुको लागि जुन प्रकारले धेरै दिनसम्म कालिम्पोङ बसेर मेरो सहयोगी यहाँको कालिम्पोङ साथीहरूले अगाडि आएर हाम्रो कालिम्पोङको मुन्ना बहिनीले जुन एउटा कालिम्पोङ बोर्डलाई बनाउने एउटा हिम्मत गरेर अगाडि आउनुभयो, कालिम्पोङको रवि भाइ चेयरम्यान हुनु पनि गाह्रो थियो त्यस ताक हाम्रो टाइम, अहिले चेयरम्यान हुनु भन्नुभएको होला, त्यो स्थितिमा चेयरम्यान होइदिनुहोस् न भन्दाखेरि पनि
त्यो चिजबाट बाहिर निक्लिने अवस्थामा रवि भाइलेबाट त्यस ताकको जिम्मा लिएर अगाडि काम गर्दैछु। संसवीर भाइलाई बोर्ड मेम्बर हुँदाखेरि संसवीर भाइले कति गाली खाएको त्यो त तपाईँहरूलाई पनि थाहा छ। साधारण प्रकारको भाइ अहिलेसम्म साधारण नै बसिरहेको छ र हामीलाई संसवीर जस्तै नेताको खाँचो छ। हामीलाई हाम्रो शेखर म्याकडोनल्ड जस्तो नेताको खाँचो छ। ऊ 2007 प्रेसिडेन्ट हो, उसलाई अर्गनाइजेसनको मात्रै माया छ, कहिले पनि त्यो प्रेसिडेन्टको कुर्सीमा देखिन न त खदा लाएको देखे न भोलि उसलाई टिकटको खाँचो छ हेर्नुहोस्, कहिले पनि देखिनँ मैले। 2007 चिनेको भाइले मैले उसलाई मैले कहिले पनि न कुर्सीको उसलाई लु हामीलाई थाहा छ नि ऊ कमिसनरको पाइसकेको जितिसकेको चाहिँ उसले त्यागेको पार्टीको खातिर, पार्टीको खातिर हेर्नुहोस् उसले जित्थ्यो त्यो भोट, उसले उसलाई पब्लिकले उसलाई उठाउनु खोजेको त त्यहाँ पार्टीको खातिर उसले त्यो कुर्सीभन्दा पार्टी इम्पोर्टेन्ट हो, जग्गा इम्पोर्टेन्ट भनेर उसले त्याग गरेर हामीलाई शेखर म्याकडोनल्ड्स त्यागी नेताको खाँचो छ। र कुनै न कुनै दिन पार्टीले त्यागी नेताको कदर गरेको हुन्छ। हामीलाई हाम्रो पहाड राम्रो पहाड बनाउनु छ भने तपाईँहरूले कर्म गर्नुहोस् न, काम ठिक गर्नुहोस्। हेर्नुहोस् प्रेसिडेन्ट सेक्रेटरी पोस्टले हुँदैन केही पनि, तपाईँलाई कर्मले नेता बनाउँछ, जनताले नेता बनाउँछ। हेर्नुहोस् होडबाजी नगर्नुहोस्, कम्पिटिसन नगर्नुहोस्, मान्छेलाई अल्मलिन्छ। तपाईँलाई काम गर्नुहोस्, कर्म गर्नुहोस्, तर फलकै लोभ गरेर कर्म गर्दा चाहिँ न त्यो कर्म ठिक हुन्छ न तपाईँहरूले फलै पाउनुहुन्छ। हेर्नुहोस् त्यो त्यो कुर्सी भन्ने कुरा जब पुग्नुहुन्छ नि तपाईँहरू रहर गरेर, पहाडको कुर्सी चाहिँ घोज्ने मात्रै छ नि, काँडै काँडा भएको, किन पहाडमा प्रत्येक घरमा बेरोजगार छ, प्रत्येक घरमा त्यो बेरोजगारको आशले चाहिँ हामी माथि भोट हालेको हुन्छ। अहिले हाम्रो पहाडमा रिप्रेजेन्टेटिभ हाम्रो भनेको रुदेन सादा छ, अनि रुदेन सादालाई मात्रै थाहा छ बिहान भोले काका भोलेको दिन बेलुकासम्म कति गाह्रो छ, मान्छेको एक्सपेक्टेसन आश छ नि, यति बिना आश छ, यति बिना आश छ, त्यो आशलाई फुलफिल गर्नु एकदमै गाह्रो छ। म सजिलो तपाईँहरू जुन देख्नुहुन्छ नि खदा लाएको माला लाएको, आज मैले मलाई 9 बजी बाजा बजाउँदै ल्यायो, अब बस डेलोमा गएर बसेपछि बिहान राति 11 बजीसम्म मान्छेको गुनासो हुन्छ, तर सुन्नुपर्छ, सुन्नुपर्छ अनि सक्ने गर्नुपर्छ, नसक्ने बुझाउनुपर्छ, इरिटेट चाहिँ हुँदैन। कि त्यो जिम्मावारी लियो नि, किन सबभन्दा बेसी गाली भने नेतै त म पाहाडमा, तर मैले कहिले गाली फर्काइनँ अनि फर्काउँदिनँ पनि भविष्यमा पनि, म त्यो ट्र्याकमै हिँड्दिनँ। हेर्नुहोस् अनि हाम्रोमा एउटा प्रथा छ पहाडमा, पहाडले पहाडलाई झुकाएर हामी यहाँसम्म आएको। हेर्नुहोस् म बार बार भन्छु नि, पहाडले पहाडलाई झुकाएर हामी यहाँसम्म आएको, 86 यो झुकाउने प्रथा सुरु भयो। हामीले हाम्रै नानीहरूलाई हाम्रै भाइ बहिनीहरूलाई झुक्काउँदै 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 पहाड नै खतम बनाइसक्यो। 86 आन्दोलन भयो, त्यति बेला हामी स्कुल पढ्थ्यौँ, त्यो आन्दोलनले हाम्रो इम्प्लिमेन्ट एक्सेन्स व्यवस्था गुमायौँ, हाम्रो रिजनल एसएससी लागु थियो त्यो गुमायौँ, होइन गुमाएको गुमाएछौँ हामीले। त्यति बेला सजिलो थियो हिजोको नेताहरूलाई, मङ्गाललाई गाली गर्थ्यो तपाईँ हामीले भोट दिन्थ्यौँ, बङ्गाललाई गाली गर्ने नेता कस्तो ताकततिर नेता भन्थ्यौँ हामी, तपाईँ हामी नै हो, बाटोमा बोकेर उफ्रदै कराउँदै भन्थ्यो। त्यति बेलाको नेतालाई गोर्खाल्यान्ड भनेपछि हामीले भोट दिइहाल्थ्यौँ, भोट दियौँ तपाईँ हामी 10 जिताए, भोट हुँदा गोर्खाल्यान्ड नै पाउने भयो त 10 गोर्खाल्यान्ड पाउँथ्यो त्यति बेला। हेर्नुहोस् अहिले जुन इन्भाइरोमेन्ट सिचुएसन हामीले क्रिएट गर्दैछौँ, अहिले कम्पिटिसनको पोलिटिक्स भएको छ पहाडमा, एउटा हेल्दी इन्भाइरोमेन्ट क्रिएट भएको छ, मान्छेले हेर्दैछ कसले के काम गर्दैछ, कसले के काम गर्दैछ भनेर, अब काममाथिको भोट हुन्छ,
कर्ममाथिको बोझ हुन्छ। हिजोको दिन गयो, अब हामीलाई जति झुक्काउनु थियो झुक्कायो, अब त्यो झुक्काउने दिन त झुकिने दिन गयो, तर पनि अझै पनि हाम्रो नानीहरूलाई झन्डा थपाएर कसैलाई पर्मिनेन्ट गरिदिन्छु भन्छ। हाम्रै नेताहरूले बङ्गालबाट आएर गरेको होइन, दिल्लीबाट आएर गरेको पनि होइन, हाम्रै नेताहरूले अहिले पनि झन्डा थपाएर टिचर लगाइदिन्छु भन्छ, अहिले पनि झन्डा थपाएर ट्रान्सफर गरिदिन्छु भन्छ। अहिले आउने नानीहरूले मलाई जसलाई जिटिएको चेयरम्यान हुँदाखेरि मैले उनीहरूलाई झन्डा थपाऊ भने जलपाइगुडीबाट नभनिकन उनीहरूले मैले सक्ने कुरा गरिदिएँ, मैले कहिले भन्दिनँ पनि यस्तो, किन झन्डा थापेर चाहिँ नोकरी पाउँदैन, कत्तादी पाउँदैन। अब जसले झन्डा थापाएर नोकरी दिन्छ उही त आफै बेकारी हुन्छ, पत्ताउने पनि पत्ताउँछ, फेरि उसको छोराछोरी बेकारी हुन्छ फेरि पत्ताउँछ। म हाम्रो लिडरहरूलाई यस्तो काम चाहिँ हामी गर्नु हुँदैन, हामीले हाम्रै नानीहरूलाई हाम्रै भाइ बहिनीहरूलाई हामीले चाहिँ ढाँट्नु हुँदैन। हेर्नुहोस् यो ढाँट र छलखोराज एकदमै बेसी हो नि हाम्रो। मलाई अब भोलि नभए बेलुका रिपोर्टर भाइहरू आउँछ फेरि मलाई, तपाईँहरूको मुद्दा चाहिँ के हो भन्छ, सबैले दार्जिलिङमा पनि त्यही भइरहेको हुन्छ, खरसाङमा पनि भन्छ, कालिम्पोङमा पनि भन्छ, तपाईँहरूको पार्टीको मुद्दा चाहिँ के हो भन्छ। म उनीहरूलाई जवाब दिन्छु, तपाईँहरूको मनको आवाज नै मेरो मुद्दा हो भन्छु। तपाईँहरूको घरमा कल खोल्दाखेरि पानी आउनुपर्छ, तपाईँको घरको नानीहरू बेरोजगार छ उसले रोजगार पाउनुपर्छ, हाम्रो पहाडमा शान्ति व्यवस्था सहायक हुनुपर्छ, हाम्रो पहाड विकसित हुनुपर्छ। जसरी सुकुनादेखिको उता बङ्गाल चल्दैछ भने सुकुनादेखिको यता हाम्रो पहाड पनि त्यसरी चल्नुपर्छ, हाम्रोमा पञ्चायती व्यवस्था लागू हुनुपर्छ। किन पञ्चायती व्यवस्था कसले उडायो, हाम्रै लिडरहरूले, बङ्गालले उडाएको होइन नि। त्यही कारण जिटिए इलेक्सन भएपछि जिटिएमा योपालि फर्स्ट रेजोल्युसन हामीले जित्यौँ भने हामी पञ्चायती व्यवस्थाको लागि सभामा रेजोल्युसन गरेर पञ्चायत इलेक्सन पनि गराउने कमेन्ट पठाउँछु। हामी हुने कुरा गर्दै जान्छ, रिजनल एसएससीको लागु कुरा गरेको छौँ, त्यो गभर्मेन्टले प्रोसेस हालिसकेको छ, हाम्रो जिटिए कर्मचारीहरूको लागि हुनुहोस्। त्यो अब हाम्रो कर्मचारी रेगुलराइज हुन्थ्यो नि, भ्याकेन्सिज थियो, तर भोटको एउटा मिसिन बनाएर काम गर्छ गर्छ सरकारी तलब पाउँछ, रिटायर्ड हुन्छ, जब ताकत तोकिन्छ पेन्सन पाउँदैन। त्यो व्यवस्था कसले बनाएको, हाम्रै पहाडको लिडरहरूले त बनाएको। अनि इलेक्सनको बेलामा फेरि बङ्गाललाई फकेर गाली गर्छ, फेरि हामी तपाईँ हामी नै हो, फेरि झुक्किन्छौँ हामी। धन्न यसपालि चाहिँ कालिम्पोङले झुक्किएन, झन्डै झन्डै झुक्किहालेको थियो, तर पनि हामी कालिम्पोङ गयौँ, एउटा विधायक हुनुहुन्न हामी सक्षम भयौँ। धेरै यस्तो सिचुएसन कस्तो थियो, तपाईँहरूले खरसाङ र कालिम्पोङ त्यसै जित्छ भने, आज पनि हाम्रो कोरमा हो हामी गोर्खा, हामीलाई गोर्खाल्यान्ड अवश्य चाहिन्छ, मैले चाहिँदैन कहिले पनि भनेको छुइनँ, मैले गोर्खाल्यान्ड मान्ने तरिकाको विरोध गरेर निक्लेको हो। किन पहाडमा भन्दाखेरि आसाममा 10 times बेसी गोर्खा छ, आसाममा तपाईँले कहिले गोर्खाल्यान्डको आन्दोलन भएर घर जलाएको सुन्नु भएको छ, गाडी जलाएको सुन्नु भएको छ, आफ्नै कम्युनिटीहरू गराएको सुन्नु भएको छ? अन्त हाम्रो त दुई वर्षमा चल्छ, अनि सरकारलाई पनि भन्छ, उनीहरू बनाउनु डराउँछ। योपालि चाहिँ कमसेकम 4-5 वर्ष बाद, 4-5 वर्ष स्ट्राइक नहुँदा, बन्द नहुँदा, झमेला नहुँदा, उनीहरूलाई पनि हामीमाथि एउटा भरोसा आएको, यो टिमले चाहिँ के गर्छ क्या हो। उनीहरू ट्रायलको रूपमा हामीलाई बिस्तारोसँग दिन्छ, एकैचोटि दिँदैन, ब्लड त त्यही हो, कति बेला यिनीहरूको दिमाग सड्किँदै सड्किन्छ भन्छ, तर मेरो चाहिँ सड्किँदैन, म नजान्ने कुरो जान्दिनँ भन्छु। किन लिडरहरू डराउँछ, गोर्खाल्यान्ड ल्याउनु जान्दिनँ भन्दा डराउँछ, म त जान्दिनँ, जान्दिनँ भन्दा जान्दिनँ भन्नु त पाएँ नि त, म जान्दछु भनेर फेरि म पार चलाउँदिनँ नि। गोर्खाल्यान्ड हाम्रो गोर्खाको दिग्गज व्यक्तिहरू छ नि, उनीहरूले दिल्लीलाई बुझाउने कुरा हो, दार्जिलिङ कालिम्पोङ चलाएर हुँदैन, तर उनीहरूले बुझाएको कुरा हामी समर्थन छौँ, समर्थन गर्छौँ, हामी गोर्खाहरू, गोर्खाल्यान्ड हामीलाई चाहेको छ। तर नजान्ने कुरा जिम्मा लिँदा चाहिँ
भाग्ने कुरा पनि सकियो नि त यहाँ होइन भन्नुहोस् त. त्यही कारण म लिडर हुनु आएको होइन, म ब्रिज बनिरहेको पब्लिक र लिडरको बिचमा ब्रिज हेर्नुहोस्. किन हाम्रोमा राजनीतिक भनेपछि राम्रो राम्रो मान्छेहरू लडाउनु थाले, राम्रो राम्रो मान्छेहरू हामीलाई गाइड गर्नु लडाउनु थाल्यो, लिडरसिपमा लडाउनु थाल्यो. हिजोको दिनमा हामी थियौँ नि लिडर, हामी पछि फर्किँदा कोही थिएन. अब हामीसँग आयो भने त गाली खान्थ्यो त्यति बेला, जबरजस्ती गाडी तानेको रहेछ हामीले त सोच्दाखेरि त. र अहिले त हामीमाथि अब अमर सरहरू हुनुहुन्छ, उनीहरू पोलिटिकल दिग्गज मान्छेहरू हुन्छ, अझै धेरै त्यस्ता दिग्गज दिग्गज मान्छेहरू. जस्तै मैले कालिम्पोङको नारी शक्तिको प्रोग्राममा देखेँ, धेरै धेरै राम्रो नारीहरू अघि आउनुभयो. हामी लिडरहरू आएको होइन, एउटा ब्रिज बनिएर राम्रो जमातले चाहिँ पहाडलाई लिड गरोस् र आउने नानीहरूको भविष्यलाई चाहिँ अझै राम्रो राम्रो मान्छेहरू आएर हाम्रो पहाडलाई सजाएर लैजाओस् भन्ने एउटा मन बनाएर निक्लेका हामी. कालिम्पोङ डिस्ट्रिक्ट बनियो तर खोक्रो छ डिस्ट्रिक्ट, भनिनु त बनिएको छ यो, तर डिस्ट्रिक्ट खोक्रो छ. यो खोक्रोलाई भर्दै भर्दै हामी लानुपर्छ. पाएको छ ठुलो एचिभमेन्ट हो कालिम्पोङको लागि, तर सब डिभिजन खोइ. कालिम्पोङमा डिस्ट्रिक्टमा धेरै चिजहरू हामीलाई बनाउनु छ, सजाउनु छ. हेर्नुहोस् यो विषयमा हामीले काम गरेको छु, अन्त कालिम्पोङलाई सजिलो हुन्छ. हाम्रो रुदेन साथी छ, अनि काम गर्ने र बोल्ने ऊ पनि काम गरेर हतपत थाक्दैन. तर तपाईँहरूले पनि स्थिति र परिस्थितिलाई बुझ्नुपर्छ. हाम्रो पहाडमा चाहिँ मैले भोट हालेको छु मलाई चाहिहाल्छ भन्ने खालको स्थिति बनाउनु, हाम्रोमा मनस्थिति छ. मैले भोट हालेको छु मलाई काम चाहिहाल्छ भन्ने मनस्थिति. भोट त हाम्रो कालिम्पोङ सजाउनु भएको हालेको नि त, हामीले हेर्नुहोस् सिस्टम बनिनु पऱ्यो नि त. यहाँ त इम्प्लिमेन्टेसन त उड्यो, अनि उडाउनु तपाईँहरूमै नै हो. कराएर चिल्लाएर बाटोमा उफ्रेर कम्ती उफ्रिने हामीले भन्नुहोस् त, नबुझिकन म उफ्रेको त. मैले बार बार भन्छु, पहिला म आफूले आफैलाई करेक्सन गर्नुपर्छ, हामी सबैले करेक्सन गर्नुपर्छ र मात्रै पहाड राम्रो हुन्छ. सबैले हाम्रो आफ्नो आफ्नो आफू आफूलाई करेक्सन गर्नुपर्छ, तब मात्रै पहाड राम्रो हुन्छ. अब हो हामी सरकारसँग मिलेको छौँ, हामी सरकारसँग तालमेल राखेर काम गर्छौँ, हामी सरकारसँग मिलेको छौँ. हामी ठुलो ठुलो कुरा गरेर पनि हिँड्दैनौँ, हामीलाई फोटो खिचाउनु पनि छैन. हेर्नुहोस् कलकत्ता गएर हामी फोटो खोल्दा हाम्रो मान्छेलाई पनि झुक्काउँदैनौँ, अब फोनमै काम हुन्छ. दार्जिलिङको जस्तै खरसाङमा टुरिस्ट लजमा, सायद दार्जिलिङ टुरिस्ट लज खरसाङ एउटा केही बेङ्गोलीको नाममा राखेको थियो, अहिले सोसियल मिडियामा प्रचार छ. अहिले भर्खर मैले यहीँबाट टुरिज्म मिनिस्टरसँग फोन गरेको, त्यो नाम चेन्ज गरिदिनुहोस्, यहाँ एउटा हाम्रो सेन्टिमेन्टल भ्याल्यु छ भन्दा उहाँले अग्री गरेर त्यो नाम पनि चेन्ज गरिदिनु न. फोनमा भइहाल्छ, म त्यहाँ गएर कलकत्ता गएर फोटो खिचाएर मेरो मान्छेलाई फोन पर्दैन. हेर्नुहोस् फोटो खिचेर काम हुँदैन नि, फोटो नखोजी काम भइरहेछ त. हाम्रो कालिम्पोङ हिजोको नेताहरू गए ट्रान्सपोर्ट मिनिस्टरसँग फोटो खिचेको बेलुका, हाम्रो अमर सर भयो, हाम्रो कालिम्पोङ रुदेनको आरडिओको मेम्बर निक्लियो. सबै कुरो मतलब हेर्नुहोस् अहिलेको कनेक्टिभिटी स्ट्रङ छ. अझै पनि हाम्रो रिडरहरू त्यहाँ अड्केको छ कि, फोटो खिचायो पेपरमा निकाल्यो अब गयो, त्यो दिन झुक्किँदैन हामी. अब द्याट डेज हेज गन. त्यही कारण हामी हाम्रो जुन एउटा भिजन लिएर गएको छु, हेर्नु साह्रो छ. हाम्रो क्याडर हाम्रो कर्मीहरूलाई पनि गाह्रो छ, बिचरा दिन रात घरबाट निक्लेर खड्छ. फेरि पहाडको मानसिकता, पार्टी गरेपछि काम पाइहाल्छ, पार्टी गरेपछि पैसा चाहिहाल्छ. हाम्रो घर परिवारमा पनि त्यो मानसिकता छ नि त, तँ त पुरा खर्च त के पाइस भन्छ, फेरि चम्काउँछ अर्कोले. र हाम्रो कर्मीहरू चाहिँ डाइभर्ट कहिले पनि हुँदैन. हेर्नुहोस् तपाईँहरूको मन मकसदमा हामी एउटै कुरो राख्नुपर्छ, म समाज बनाउनु निक्लेको, म पहाड बनाउनु निक्लेको भनेर. हामीले हाम्रो समाज सजायौँ भने, हामीले हाम्रो पहाड सजायौँ भने, डेफिनेटली हाम्रो आउने भविष्य होस्, हामी बस्ने ठाउँ त राम्रो हुन्छ नि त. हामीले खाइराख्छौँ लगाइराख्छौँ सबै कुरो भइरहेको छ, तर हाम्रो मानसिकता हेर्नुहोस्, हामी एउटा रोगले ग्रस्त छौँ. त्यो हामीले भएको होइन, हाम्रो विगतको इन्भाइरोमेन्टले हामीलाई बनाएको, र त्यो इन्भाइरोमेन्टमा हामीलाई ठिक गर्नु निक्लेको. हेर्नु हामी कुव्यवस्थित राजनीतिलाई सुव्यवस्थित बनाउन निक्लेको. हिजो त महिनामा 10 पल्ट 15 पल्ट जुलुस हुन्थ्यो, ऱ्याली हुन्थ्यो,
अन्त गएन भने ऱ्यालीमा गएर भ्याएन भने पल्लो घरकोलाई ऱ्यालीमा नजाना गोर्खाको विरोधी भन्नु भन्ने पनि तपाईँ हामी नै हो, त्यो त जाँदैन त हामी भनिहाल्थ्यौँ। यो सब चिज संस्कारहरू चेन्ज गर्दै गर्दा पहिला हामीले हामीलाई करेक्सन गर्नुपर्छ, पहिला आफूमा करेक्ट गर्नुपर्छ, तब मात्रै पहाड करेक्ट हुन्छ। र म तपाईँहरूलाई लामो समय पनि लिँदिनँ किन म दार्जिलिङ पहिला पनि आइरहेको आइ पनि रहन्छु, यो पार्टी फर्मेसन गरेको थिएँ म कालिम्पोङ आउनु पाएको थिइनँ, कालिम्पोङले आफ्नै खुट्टामा उभिसकेको छ, अब कोही बेला कालिम्पोङलाई पढ्दा मात्रै म आउनुपर्छ, कालिम्पोङलाई धेरै समय दिइरहनु पर्दैन किनभने कालिम्पोङमा त्यस्ता त्यस्ता व्यक्ति छ र कालिम्पोङलाई आफूले सजाउनु पनि सक्छ र सजाउने सक्षम व्यक्तिहरू छ। हिजोको दिनमा त कालिम्पोङलाई थिचेर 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 चल्नु देख्थेन, अहिले कालिम्पोङको लिडरहरू आफ्नो ढङ्गले चलेर आफ्नो प्रकार चलेर तपाईँहरूले जिताएर देखाउनु भयो र अझै पनि कालिम्पोङले राम्रो गर्छ, राम्रो व्यक्तिहरू कालिम्पोङमा छ, राम्रो राम्रो व्यक्तिहरू अगाडि आउँदैछ, हामी देख्दैछौँ कालिम्पोङलाई गोर्खा भारतीय गोर्खा अहिले पनि जसरी चल्छ अहिले जसरी चल्ने छुट दिइरहेको छ र भोलि पनि दिन्छ। जहाँबाट होस् हामीले हाम्रो कालिम्पोङलाई राम्रो कालिम्पोङ बनाउनुपर्छ भन्दै मेरो सानो सम्भाषण यहीसँग धन्यवाद।